बुटवल महानगरपालिकाले वडा नम्बर 11 स्थित न्यू दुर्गा टोल विकास संस्थाको कागजात नियन्त्रणमा लिएको छ। गैरकानूनी रूपमा रकम असुली गरिएको भन्दै उपमहानगरपालिकाले मंगलबार दिउँसो कार्यालयमा पुगेर सम्पूर्ण कागजात नियन्त्रणमा लिएको हो। संस्थाले जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको र रकम संकलन गरेको सूचनाका आधारमा नक्कली लाल पूर्जा रकम संकलन गरेका रसिद जग्गा रजिस्ट्रेसन किताब र अन्य सामग्री नियन्त्रणमा लिएको महानगरपालिकाले जनाएको छ। टोल विकास संस्थाले आफ्नो क्षेत्र अधिकार भन्दा बाहिर गएर काम गरेको र अवैध रूपमा लाल पूर्जा वितरण गर्ने र रकम संकलन गर्ने काम गरेकाले सबै कागजात अनुसन्धानका लागि नियन्त्रणमा लिएको भू उपयोग तथा भूमि व्यवस्थापन शाखाका उपनिर्देशक विजय देव भुर्तेले जानकारी दिनुभयो। उहाँका अनुसार टोल विकास संस्थाको क्षेत्र अधिकार बाहिर गएर जग्गा सम्बन्धी काम गरेको पाइएकाले टोल विकास संस्थालाई आवश्यक कारवाही गरिनेछ। टोल विकास संस्थाले लाल पूर्जाका नाममा 1000 र अन्य शुल्कहरू लिँदै आएको स्थानीय ललिता गुरुङले बताउनुभयो। उहाँका अनुसार लाल पूर्जा पाउने भन्दै स्थानीयलाई शुल्क तिर्न बाध्य बनाइएको थियो। टोल विकास संस्थाका एक सदस्यले भने सबै टोलवासीको सहमतिमा कार्यालय व्यवस्थापन तथा टोलका अन्य विभिन्न विकास निर्माणका लागि आर्थिक संकलन गर्ने उद्देश्यले रकम उठाएको स्वीकार गर्नुभएको हो।